नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा म विदुर आचार्य आजको यस भिडियो सामग्रीमा म यहाँलाई शिक्षक सेवा आयोगको प्राथमिक निम्न माध्यमिक र माध्यमिक तिनवटै तहको खुला प्रतियोगितात्मक लिखित परीक्षाको लागि महत्त्वपूर्ण साथै तिनवटै तहको पच्चिस आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाका लागि पनि महत्त्वपूर्ण एउटा विषयवस्तु उदागत रूपमा प्रस्तुत गर्न गइरहेको छु जुन एकीकृत पाठ्यक्रम सम्बन्धी महत्त्वपूर्ण जानकारी म यहाँलाई बुदागत रूपमा राख्नेछु यो भिडियो सामाग्रीलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनु न म अनुरोध गर्छु र विषयवस्तुको सुरुवात गर्छु एकीकृत पाठ्यक्रमको कुरा गर्नुभन्दा पहिला पाठ्यक्रम केलाई भन्ने यो पाठ्यक्रमको परिचयबाट विषयवस्तुको सुरुवात गरौँ यहाँले पाठ्यक्रमको परिभाषा धेरै ठाउँमा अध्ययन गरिसक्नु भएको छ यसलाई समग्र रूपमा हामीले भन्ने हो भने तोकिएका निश्चित सिकाइ उपलब्धिहरू प्राप्तिका लागि विद्यार्थीहरूलाई विभिन्न खालका अनुभवहरू हासिल गराउन बाटो देखाउने माध्यम के हो त पाठ्यक्रम हो पाठ्यक्रमले विद्यार्थीले हासिल गरेका अनुभवलाई व्यवहार उपयोगी बनाउन मार्ग निर्देश गर्छ पाठ्यक्रम भनेको नै सिकाइका लागि तयार गरिएको एउटा वृहत योजना पनि हो त्यसलाई हामी पाठ्यक्रम भनेर भन्छौँ समग्र शिक्षाका उद्देश्यहरू प्राप्ति गर्नका लागि बनाइएको शैक्षिक दस्तावेज त्यसलाई हामी पाठ्यक्रम भन्छौँ र पाठ्यक्रमले विद्यालयभित्र र बाहिर सञ्चालन गरिने हरेक क्रियाकलापहरूलाई विद्यार्थीको सिकाइसँग जोडेको हुन्छ समग्रमा हामी यसलाई पाठ्यक्रम भनेर विभिन्न रूपमा यसलाई परिभाषित गर्न सक्छौँ यस्तै पाठ्यक्रम सिक्ने को त भन्दा सिकाहरू अथवा विद्यार्थी र सिकाउने र शिक्षक पक्षलाई शिक्षण सिकाइका सन्दर्भमा निश्चित सीमामा बाँध्ने साधन हो सिकारु र शिक्षकलाई यी दुई पक्षलाई शिक्षण सिकाइका सन्दर्भमा चाहे त्यो शिक्षण क्रियाकलापका लागि होस् शैक्षिक सामग्रीहरूको प्रयोगका लागि होस् जुनसुकै कुराहरूमा जुन सिकाइका लागि सञ्चालन गरिएका क्रियाकलापहरू हुन्छन् तिनीहरूलाई एउटा निश्चित सीमामा बाँध्ने र एउटा गोरेटोतर्फ लैजाने साधन हो पाठ्यक्रम त्यस्तो योजना हो जसले विद्यार्थीहरूको उमेर क्षमता आवश्यकता र रुचिअनुसारको ज्ञान र सिप हासिल गराउनका लागि बाटो देखाउँछ समग्र शैक्षिक संस्थालाई आफ्नो योजना निर्माणमा पाठ्यक्रमले मार्ग निर्देश गरेको हुन्छ हामी यसलाई पाठ्यक्रम भनेर यसलाई परिभाषित गर्न सक्छौँ अब एकीकृत पाठ्यक्रमको विषयमा चर्चा गरौँ के हो त एकीकृत पाठ्यक्रम भनेको के हो र यसलाई हामीले कसरी बुझेका छौँ यसको परिभाषा कसरी गरेका छौँ भन्ने सन्दर्भमा यसका परिभाषाहरू हामी अध्ययन गर्न सक्छौँ केलाई हामी एकीकृत एक पाठ्यक्रम भन्ने त भन्दा बहुविषय र बहु, बहु शिक्षकबाट फरक फरक समयमा फरक विधि र अलग अलग विषयवस्तु शिक्षण गर्दा विद्यार्थीको सिकाइमा सहसम्बन्ध कायम गर्न सकिएन विद्यार्थीको बुझाइमा एकरूपता कायम हुन सकेन सिकेका कुरालाई विद्यार्थी व्यवहारमा प्रयोग गर्न सकेनन् भिन्न भिन्न विषय अथवा विभिन्न विषय र विषयवस्तुहरूको अन्तर सम्बन्ध सिकाइ कर, क्रियाकलापमा संयोजन हुन सकेन भन्ने अवधारणाका साथ एकीकृत पाठ्यक्रमको अवधारणा अगाडि ल्याइयो त्यस कारणले एकीकृत पाठ्यक्रमलाई हामी कसरी बुझ्न सक्छौँ त भन्दा एकीकृत पाठ्यक्रम भन्नाले विभिन्न विषयलाई अन्तर सम्बन्धित गरेर जीवन सापेक्ष जुन सिकाइ जीवन सापेक्ष हुने गरी सिकाइ सञ्चालन गर्ने भन्ने बुझाउँछ विभिन्न विषयका ज्ञान र सिपलाई कुनै समस्या वा विषय क्षेत्रमा केन्द्रित गर्ने वा कुनै मुद्दा वा समस्यामा केन्द्रित भई विषयवस्तुको निश्चित सीमा निर्धारण नगरिकन समस्या समाधानका लागि आवश्यक ज्ञान तथा सिप प्राप्त हुने गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने गरी तयार गरिएको पाठ्यक्रमलाई हामी के भन्न सक्छौँ त भन्दा एकीकृत पाठ्यक्रम भन्न सक्छौँ विभिन्न विषयगत ज्ञान र सिपलाई एकीकृत रूपमा सिकाउने गरी तयार गरेको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको रूपमा पनि लिन हामी सक्छौँ दुई वा दुईभन्दा बढी विषयहरूको संयोजन गरी एक अर्को विषय बिचको अवधारणाको सम्बन्ध खोज्न लगाउने विद्यार्थीको समूह निर्माण गरी सिक्ने सिकाउने त्यो अवसर प्रदान गर्ने गरी तयार पारिएको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रम भनिन्छ दुई वा दुईभन्दा बढी विषयका उद्देश्यहरूसँगै मिलाएर सिकाउन सकिने पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो अथवा विषयहरूलाई जोडेर समग्र रूपमा सिकाउने एउटा विधि हो यसलाई हामी एकीकृत पाठ्यक्रम भनेर भन्छौँ जुन अहिले विद्यालय शिक्षाको आधारभूत तह कक्षा एक तिनमा एकीकृत ढाँचाको पाठ्यक्रम लागू भएको छ यसलाई हामी एकीकृत पाठ्यक्रम परिभाषित गर्न सक्छौ अब समग्रमा यसलाई बुदागत रूपमा जुन हामीले माथि चर्चा गरिसक्यौँ एकीकृत पाठ्यक्रमको सन्दर्भमा यसलाई बुदागत रूपमा भन्ने हो भने विभिन्न विषयलाई अन्तर सम्बन्धित गरेर जीवन सापेक्ष हुने गरी सिकाइ प्रक्रिया सञ्चालन गर्नु एकीकृत पाठ्यक्रम हो विभिन्न विषयका ज्ञान र सिपलाई कुनै समस्यामा वा विषय क्षेत्रमा केन्द्रित गर्ने वा कुनै मुद्दा वा समस्यामा केन्द्रित भई विषयवस्तुको निश्चित सीमा निर्धारण नगरिकन समस्या समाधानका लागि आवश्यक ज्ञान र सिप प्राप्त हुने गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्ने गरी तयार पारिएको पाठ्यक्रम एकीकृत पाठ्यक्रम हो अथवा दुई वा बा दुईभन्दा बढी विषय क्षेत्रका उद्देश्यहरूसँगै मिलाएर सिकाउन सकिने पाठ्यक्रम के हो त एकीकृत पाठ्यक्रम हो अथवा विषयहरूलाई जोडेर समग्र रूपमा सिकाउने विधि एकीकृत एक पाठ्यक्रम हो भनेर हामी यसलाई बुधागत रूपमा हामी भन्न सक्छौँ अब एकीकृत एक पाठ्यक्रमको आवश्यकता किन पर्यो त भन्ने विषयमा हामी चर्चा गरौँ यसको आवश्यकता किन रह्यो किन यसको अवधारणा अगाडि ल्याइयो भन्ने विषयमा यसलाई छलफल गरौँ हामी यसलाई बुधागत रूपमा एकीकृत एक पाठ्यक्रमको आवश्यकता किन छ त भन्दा सिकाइ प्रक्रियामा व्यवहार कुशल सिपको संयोजन गरी सिकाइलाई जीवनोपयोगी र सान्दर्भिक बनाउनका लागि हामी जब शिक्षण प्रक्रियालाई अगाडि बढाउँछौँ त्यो शिक्षण अथवा जुन सिकाइ छ त्यो सिकाइलाई आफ्नो जीवनको भोगाइसँग जोड्न सकियोस् जीवनसँग जोड्न सकियोस् जीवनको क्रियाकलापहरूसँग जोड्न सकियोस् त्यससँग संयोजन गरेर सिकाइलाई जीवनोपयोगी जीवन सापेक्ष र सान्दर्भिक बनाउनका लागि एकीकृत पाठ्यक्रमको आवश्यकता महसुस गरियो खण्डीकृत सिकाइलाई निरुत्साहित गरी एकीकृत सिकाइलाई बढावा दिनका लागि एकीकृत पाठ्यक्रमको आवश्यकता पर्यो भिन्न भिन्न विषय भिन्न भिन्न शिक्षकद्वारा भिन्न भिन्न समयमा शिक्षण गर्ने क्रममा विशेष गरी सानो तह अथवा आधारभूत तहमा सिकाइलाई खण्डीकृत भयो सिकाइ एकीकृत किसिमको सिकाइ हुन सकेन त्यसलाई जीवनसँग जोड्न सकिएन जीवनोपयोगी बनाउन सकिएन भन्ने किसिमले यो एकीकृत पाठ्यक्रमको आवश्यकता महसुस गरियो विद्यालय र समुदायलाई जोड्नका लागि विद्यालय र समुदाय एक अर्काका परिपूरक हुन् विद्यालयले समुदायको आवश्यकता पुरा गर्न र समुदाय पनि विद्यालयसँग जोडिनका लागि एकीकृत पाठ्यक्रमको आवश्यकता पर्यो भनेर हामी भन्न सक्छौँ यस्तै सिकाइ प्रक्रियामा जीवन्त अनुभवहरूलाई जोड्नका लागि विभिन्न विषयवस्तुहरूका मार्फत सिकाइ प्रक्रियालाई जीवन्त बनाउनका लागि र जीवनमा घटेका आफ्ना अनुभवहरूलाई आफ्नो सिकाइ प्रक्रियासँग जोड्नका लागि एकीकृत पाठ्यक्रमको आवश्यकता पर्यो भन्न सक्छौँ र यसै गरी सहकारात्मक सिकाइलाई प्रवर्तन गर्नका लागि पाठ्यक्रमको आवश्यकता पर्यो शिक्षक विद्यार्थी अभिभावक सबै पक्षहरूको सहकारात्मक सिकाइका माध्यमबाट सिकाइलाई अगाडि बढाउनका लागि सिकाइलाई प्रवर्धन गर्नका लागि एकीकृत पाठ्यक्रमको आवश्यकता पर्यो भनेर हामी यसलाई बुधागत रूपमा यो एकीकृत पाठ्यक्रमको आवश्यकतालाई हामी औँल्याउन सक्छौँ एकीकृत पाठ्यक्रमका ढाँचाहरू जुन अहिले प्रचलनमा रहेका ढाँचाहरू छन् ती ढाँचा कस्ता कस्ता ढाँचाहरू प्रचलनमा रहेका छन् त भन्ने विषयमा थोरै यसलाई जानकारी गरौँ पहिलो चाहिँ विषयगत अथवा हामी डिसिप्लिनरी भनेर भन्छौँ यो विषयगत केलाई भनिन्छ त भन्दा अलग अलग विषयका लागि अलग अलग समय निर्धारण गरेर सिकाइ प्रक्रिया अथवा सिकाइ क्रियाकलाप सञ्चालन गर्ने विषयगत ज्ञान र सिपमा जोड दिने गरिन्छ यो विषयगत ढाँचा अन्तर्गत दोस्रोमा छ बहुविषयक बहुविषयक अन्तर्गत विभिन्न विषयबाट अन्तर सम्बन्धित विषयवस्तु वा अवधारणलाई सम्बन्धित गराउने तर यसमा चाहिँ विषयगत सीमा र पहिचान चाहिँ कायम रहन्छ यो चाहिँ बहुविषयक ढाँचा हो यसमा विभिन्न विषयहरू मध्येबाट अन्तर सम्बन्धित विषयवस्तुहरूलाई जोडिन्छ र त्यसबाट त्यहाँ रहेका अवधारणाहरूलाई सम्बन्धित गराइन्छ तर त्यसमा के हुन्छ त भन्दा विभिन्न विषयहरू आफ्नो आफ्नो विषयहरूको पहिचान चाहिँ रहन्छ विषयगत सीमा चाहिँ कायम रहन्छ त्यसलाई बहुविषयक ढाँचा भनेर भनिन्छ तेस्रो ढाँचा छ अन्तर्विषयक अथवा इन्टरडिसिप्लिनरी भनेर भनिन्छ यो अन्तर्विषेक ढाँचा भनेको दुई वा दुईभन्दा बढी विषयसँग मिल्ने गरी थिम निर्धारण गरेर विषय क्षेत्र निर्धारण गरेर मिल्ने विषय क्षेत्रका विषयवस्तुहरूलाई एकै ठाउँमा राखेर रा सिकाउने र रा, नमिल्ने विषयवस्तुलाई क्रममा राखेर रा सिकाउने त्यो चाहिँ अन्तर्विषयक ढाँचा हो दुई दुईमा दुईभन्दा बढी विषयहरूसँग मिल्ने थिम भनिन्छ विषय क्षेत्र भनिन्छ त्यो विषय क्षेत्र अनुसारका विषयहरूलाई एकै ठाउँमा राखेर सिकाउने कुनैसँग पनि नमिल्ने विषयवस्तु छ भने त्यो विषयवस्तुलाई छुट्टै क्रममा राखेर सिकाउने यो चाहिँ अन्तर्विषयक ढाँचा भनेर भनिन्छ यस्तै चौथो चाहिँ विषयविहीन यो विकसित देशहरूमा प्रचलनमा आइसकेको ढाँचाको रूपमा यसलाई लिइँदो रहेछ चा। जुन चाहिँ विषयविहीन अथवा ट्रान्सडिसिप्लिनरी भनेर यसलाई भनिन्छ यो विषयविहीनमा विषयगत सीमा चाहिँ कायम नहुने कुनै पनि समस्या मुद्दा वा घटनामा आधारित भएर सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ यो विषयविहीन ढाँचा अन्तर्गत अधिकांश त अन्तर सम्बन्धित विषयवस्तुहरूबाट सिकाइको सुरुवात गरिन्छ यसमा चा। चाहिँ कुनै विषयगत सीमा चाहिँ कायम रहँदैन यी चारवटा ढाँचाहरू जुन अहिलेसम्म विकसित भएका पाठ्यक्रमलाई कसरी एकीकरण गर्न सकिन्छ त भनेर विभिन्न ढाँचाहरू विकसित भएका छन् यी ढाँचालाई चार प्रकारमा हामी विभाजन गरेर हेर्न सक्छौँ विषयगत बहुविषयक अन्तर्विषयक र विषयविहीन यो चारवटा ढाँचाहरू प्रचलित ढाँचाहरू हुन् जुन चाहिँ पाठ्यक्रम एकीकरणका लागि अपनाइएको छ अब यो एकीकृत एक एक पाठ्यक्रमको विकासको तहलाई एउटा चित्रद्वारा पनि हामी हेर्न सक्छौँ यहाँ चित्रमा यहाँले देख्नुहुन्छ क्रमशः तल एउटा एरोले क्रमशः बायाँबाट दायाँतर्फ गएको छ यो एरो र यसमा के भनिएको छ भने खासै एकीकरण नभएकोबाट उच्च तहको एकीकरण भएको जुन हामीले माथि चर्चा गऱ्यौँ यी चारवटा पाठ्यक्रमका ढाँचाहरू जस अन्तर्गत विषयगत अथवा विधागत भनेर भनिन्छ पहिलो यो चाहिँ खासै एकीकरण नभएका ढाँचाहरूबाट क्रमशः यो जीवन्त अनुभवसँग आबद्ध गर्ने अथवा ट्रान्सडिसिप्लिनरी विषयविहीन यो उच्च तहको एकीकरणमा जान्छ क्रमशः यो विषयगतबाट बहुविषयक बहुविषयकबाट अन्तर्विषयक र अन्तर्विषयकबाट हुँदै यो विषयविहीन ढाँचातर्फ गएको यो ढाँचालाई यो एकीकृत पाठ्यक्रम विकासको यो तहको रूपमा क्रमशः लिन सकिन्छ विषयगत बहुविषयगत अन्तर्विषयक र विषयविहीन भएर यो पाठ्यक्रम अथवा एकीकृत पाठ्यक्रमको विकासको तहलाई हामी अध्ययन गर्न सक्छौँ अब अहिलेको हाम्रो एकीकृत पाठ्यक्रमको स्वरूप कस्तो छ त जुन दुई हजार छत्तर सालमा विक्रमसम्म दुई हजार छत्तर सालमा विद्यालय शिक्षाको पाठ्यक्रम नयाँ पाठ्यक्रम लागू भयो यस अन्तर्गत कक्षा एक तिनको अहिलेको हाम्रो ढाँचा कस्तो छ त भनेर थोरै अध्ययन गरौँ सामाजिक अध्ययन विज्ञान तथा वातावरण स्वास्थ्य तथा शारीरिक र सृजनात्मक कला विषयलाई अन्तर्विषयक ढाँचा अथवा इन्टरडिसिप्लिनरी एउटा के विषय बनाइयो त भन्दा हाम्रो सेरोफेरो विशेष से क्षेत्रमा समावेश गरिएको छ चा। यो चाहिँ अन्तर्विषयक ढाँचाभित्र पर्दछ यस अन्तर्गत सामाजिक अध्ययन विज्ञान तथा वातावरण स्वास्थ्य तथा शारीरिक र सृजनात्मक कला यी विषयलाई एकै ठाउँमा राखेर रा यो ढाँचामा अन्तर्विषयक ढाँचामा समग्रमा के भनियो त भन्दा हाम्रो सेरोफेरो विषय क्षेत्रमा समावेश गरिएको छ भने हाम्रो सेरोफेरो गणित नेपाली भाषा अङ्ग्रेजी वा भाषा विषय क्षेत्र भाषा क्षेत्र भनेर हाम्रो सेरोफेरो गणित नेपाली भाषा अङ्ग्रेजी भाषा यी विषय क्षेत्र गरेर बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तय भएको छ यहाँ चाहिँ हाम्रो सोफेरो से से सेरोफेरो समग्रमा एउटा विषयको रूपमा आयो त्यसपछि गणित अनि भाषा क्षेत्र नेपाली भाषा र अङ्ग्रेजी भाषा यी विषय क्षेत्रलाई समावेश गरेर बहुविषयक ढाँचाको एकीकृत पाठ्यक्रम तयार भएको छ कक्षा एक दिनका विद्यार्थीहरूका लागि यो अहिलेको एकीकृत पाठ्यक्रममा व्यवहार कुशल सिप जसलाई हामी सफ्ट स्किल भनेर भन्छौँ यो सफ्ट स्किललाई आवश्यकताअनुसार कक्षा सबै कक्षाका विषय क्षेत्रहरूमा एकीकृत गरिएको छ जसका माध्यमबाट विद्यार्थीले अथवा सिकाहरूले सिकाइलाई जीवन्त बनाउनका लागि मद्दत गर्ने अपेक्षा गरिएको छ पाठ्यक्रमका यो मुख्य विशेषताहरूलाई बुधागत रूपमा हामी अध्ययन गर्न सक्छौँ अहिलेको हाम्रो नयाँ पाठ्यक्रम विद्यालय शिक्षाको पाठ्यक्रमको मुख्य विशेषताहरूलाई हामीले बुधागत रूपमा हेऱ्यौँ भने यो पाठ्यक्रमलाई सक्षमतामा आधारित पाठ्यक्रम भनेर हामी भन्न सक्छौँ यस्तै यस अन्तर्गत भाषिक क्षेत्र आठवटा क्षेत्रहरू रहेका छन् के हुन् त यी भाषिक क्षेत्र आठवटा भन्दा जुन हामीले हाम्रो पाठ्यक्रममा प्राप्त गर्छौँ आधारभूत तह कक्षा एक तिनको पाठ्यक्रममा हामी पाउँछौँ यो भाषिक क्षेत्र अन्तर्गत यो विशेषता अन्तर्गतको दोस्रो मुद्दामा हामी भन्न सक्छौँ भाषिक क्षेत्रहरू समेटिएको छ यी आठवटा भाषिक क्षेत्र अन्तर्गत हामी यसलाई ध्वनि सचेतीकरण सभ्य दृश्य बोध पठन प्रवाह पठन बोध लेख्य वर्ण सचितिकरण लेखाइ शब्द भण्डार कार्यमूलक व्याकरण गरी यी आठवटा भाषिक क्षेत्रहरू रहेका छन् यस्तै अध्यापन गर्नुपर्ने विषयगत क्रियाकलापहरूलाई पाठ्य घण्टा र कार्य घण्टामा राखिएको छ पहिला पुरानो पाठ्यक्रममा के थियो त भन्दा हामी पूर्णाङ्क र पाठ्यभार भनेर भनिन्थ्यो भने अहिलेको पाठ्यक्रममा पाठ्य घण्टा र कार्य घण्टा भनेर राखिएको छ यो अहिलेको पाठ्यक्रम व्यवहार कुशल सिपमा आधारित रहेर निर्माण गरिएको छ उपलब्धि स्तरमा आधारित मूल्याङ्कन प्रणाली छ क्रमशः सा कमजोर सामान्य राम्रो र रा उच्च यो उपलब्धि स्तरमा आधारित गरेर मूल्याङ्कन प्रणाली विकास गरिएको छ भने अन्तर्विषेक र बहुविषेक थिममा आधारित भएर एकीकृत सिद्धान्त अनुसार पाठ्यक्रमको संरचना गरिएको छ यो अहिलेको हाम्रो एकीकृत पाठ्यक्रमका मुख्य विशेषताहरू का रूपमा रहेका छन् पुरानो पाठ्यक्रम र एकीकृत पाठ्यक्रम बीच भिन्नता के छ भनेर हामी यसलाई मुदागत रूपमा हामीले हेऱ्यौँ भने केही मुदागत रूपमा हामी यसलाई भिन्नता छुट्याउन सक्छौँ पहिलो चाहिँ पुरानो पाठ्यक्रम उद्देश्यमा आधारित थियो जसलाई हामी छोटकरीमा केएसी भनेर भन्छौँ नलेज स्किल र एटिच्युड यसमा आधारित थियो भने अहिलेको एकीकृत पाठ्यक्रम नया पाठ्यक्रम के के छ त भन्दा सक्षमतामा आधारित पाठ्यक्रम छ यसलाई हामी छोटकरीमा भन्ने हो भने केएसए भिए भनेर भन्छौँ नलेज स्किल एटिच्युड भ्यालु र एबिलिटी टु डु भनेर यसलाई हामी सक्षमतामा आधारित पाठ्यक्रम भनेर यसको यसको पहिलो भिन्नताको रूपमा हामी लिन सक्छौँ यस्तै गरी दोस्रो चाहिँ छ साधारण र विशिष्ट उद्देश्य भनेर पुरानो पाठ्यक्रममा उल्लेख गरिएको थियो भने अहिलेको एकीकृत एक पाठ्यक्रम नयाँ पाठ्यक्रममा सक्षमता र सिकाइ उपलब्धि भनेर उल्लेख गरिएको छ यस्तै तेस्रोमा पाठ्यभार र पूर्णाङ्क भनेर उल्लेख गरिएको थियो पुरानो पाठ्यक्रममा भने अहिलेको पाठ्यक्रममा हामीले पाठ्य घण्टा र कार्य कार्यघण्टा भनेर उल्लेख गरिएको छ यो पुरानो पाठ्यक्रम विषयगत रूपमा आधारित थियो यो ढा विषयगत ढाँचामा आधारित थियो भने अहिलेको हाम्रो एकीकृत पाठ्यक्रम बहुविषयक र अन्तर्विषेक ढाँचामा आधारित छ यस्तै पाँचौँ नम्बरमा पुरानो पाठ्यक्रममा मूल्याङ्कन चाहिँ प्रक्रियामा आधारित थियो रेजा प्रतिशत थियो हामी निरन्तर विद्यार्थी मूल्याङ्कन भन्यौँ त्यसलाई रेजामा सीमित गऱ्यौँ र भने अहिलेको एकीकृत एक पाठ्यक्रममा मूल्याङ्कनको व्यवस्था के छ त सिकाइ उपलब्धिमा आधारित भएर मूल्याङ्कनलाई विशिष्टीकृत गरिएको छ यस्तै पुरानो पाठ्यक्रममा अभिभावकको भूमिका गौण राखिएको थियो अथवा सिकाइ प्रक्रियामा अभिभावकको भूमिकालाई खासै उल्लेख गरिएको थिएन भने अहिलेको पाठ्यक्रममा थिममा अभिभावकको जिम्मेवारी दिएको छ हरेक थिममा मेरो बच्चाले के सिक्यो भनेर त्यसमा आफ्ना अभिभावकहरूलाई पनि त्यसको जानकारी गराउने अभिभावकलाई पनि जिम्मेवार बनाउने गरी यसमा चाहिँ अभिभावकको जिम्मेवारी तोकिएको छ यी बुदागत रूपमा हामी यो पुरानो पाठ्यक्रम र अहिलेको एकीकृत पाठ्यक्रमका फरकलाई बुधागत रूपमा हामी भन्न सक्छौँ यो अहिलेको पाठ्यक्रम जुन अहिलेको यो शैक्षिक सत्र दुई हजार असीदेखि कक्षा बाह्रसम्मका विद्यालय तहका सबै कक्षामा लागु भइसकेको छ कक्षा एकमा दुई हजार छत्तर सालमा यो पाठ्यक्रमको परीक्षण गरियो भने क्रमशः शैक्षिक वर्ष दुई हजार सतहत्तरमा कक्षा एक र कक्षा एघारमा यो पाठ्यक्रमको कार्यान्वयन गरियो भने कक्षा दुई तिन र छमा पाठ्यक्रमको परीक्षण गरियो यस्तै गरी शैक्षिक वर्ष दुई हजार अठहत्तरमा कक्षा चार कक्षा सात र कक्षा नौ महा परीक्षण गरियो भने कक्षा दुई कक्षा तिन र कक्षा बाह्रमा यसको कार्यान्वयन गरियो यस्तै गरी शैक्षिक वर्ष दुई हजार उना असीमा कक्षा पाँचमा यसको परीक्षण गरियो भने कक्षा चार कक्षा सात र कक्षा नौमा त्यसको कार्यान्वयन भयो र कक्षा एकदेखि बाह्रसम्मको विद्यालय शिक्षाको नयाँ पाठ्यक्रम दुई हजार छत्तरदेखि दुई हजार असी सालसम्मको यो पाँचवटा शैक्षिक वर्षभित्र पूर्ण रूपमा लागु भइसकेको छ यो अनुसार पाठ्यक्रम कार्यान्वयन योजना कार्यान्वयन भइसकेको छ